जातको प्रश्नको सिजन 2 को यात्रामा छौँ। यो सिजनमा हामीले जात व्यवस्थाको कारण समाजमा देखिएका वा भोगिएका विभिन्न कथाहरू प्रस्तुत गरिरहेका छौँ। ती घटनासँग मिल्ने अनुभव सँगालेका र विज्ञता हासिल गरेका व्यक्तिहरूसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। यो क्रममा हामीले जात व्यवस्थाको अभ्याससँगै त्यसको कारण र प्रभावको चर्चा पनि गरिरहेका छौँ। उच्च र नीचको प्रश्न, विभेद र बहिष्करणको प्रश्न, संस्कार र संरचनाको प्रश्न, सामाजिक व्यवहार र राजनीतिक चिन्तनको प्रश्न, मानवता र मानव अधिकारको प्रश्न। नमस्कार, म राजेश हमाल, यहाँहरूलाई स्वागत छ कार्यक्रम जातको प्रश्नमा। आज हामी जातको प्रश्न सिजन 2 मा समेटिएका कथा, घटना र विषयहरूलाई फर्केर हेर्नेछौँ। सबैभन्दा पहिला काभ्रेको अजित मिजारको कथा। मिजारको कथाले भन्छ कि दलित समुदायका मानिसलाई न्याय पाउन सहज छैन। सबै अब यो वकिल साहबहरू होइन, अब जतिपय अब जाने बुझेका अलि उहाँभन्दा नि अलि ठुला अब उहाँहरू जस्ता लागेर हामीलाई न्याय दिने पक्ष धेरै नै लाग्नुभयो भने चाहिँ न्याय पाइन्छ कि जस्तो लाग्छ सर मलाई। घरको मूल मान्छे जस्तै गरेर सरकारले चाहिँ हामी जनताहरूलाई अब यो ठाउँमा यस्तो भइछ, यसलाई कारबाही चाँडो गर्न पर्यो भनेर सरकारले नि उठेर गर्दैदेखि भन्दैदेखि हामी आमाहरू धेरै यस्तो कष्टमा बस्न पर्ने थिएन होला। अब यही पैसा नहुने जहाँ पनि यही त भइरहेको छ नि। अलिकति तलबाट माथि उसिन नसक्नेको व्यक्ति हामी जस्तै भएर त बसेका छन् नि, त्यही होइन। मधेसी दलित महिलाको जीवन अति नै पीडादायी छ। उनीहरूमाथि हिंसाले कतिको ज्यान पनि लिएको छ। सन्जा माझीको मृत्यु एक यस्तै हिंसाको परिणाम हो। अहिले उनको आमा फुलकुमारी माझी सन्जालाई न्याय दिलाउन सङ्घर्षरत छिन्। के होस् त सन्जालाई मार्ने व्यक्ति, सन्जाको हत्यारालाई? हम सबके मुँह तकै छी, हमरा किछो न कर देलक। हम सबके मुँह तकै छी, हम रोई छी, कानै छी, रोई छी। सबके मुँह तकै छी, हमरा उ सहजो हो हमरा बेटी के त उ सहजो हमरो होय के चाही, हमरो मिले के चाही, ओकरा मिले के चाही। न्याय के बात करै छै। अन्याय के बाद अन्याय के अथी से हमरा मिले के चाही सजो। न्याय कहिन ओकरा न्याय उ हमरा मिले के चाही। उसो त मधेसमा दलित समुदायका सबैलाई गाह्रो छ। उनीहरूमाथि हिंसा र हत्याको घटना भइरहेकै छन्। साथै नागरिकता, भूमिहीनताको समस्याका कारण उनीहरूले आफ्नो जीवन सहज बनाउन सकेका छैनन्। जमिन नहुँदाखेरि त तपाईँको सर्वप्रथम त घर बनाउनु जुन बस्नको लागि छ नि, त्यो त सबभन्दा फर्स्टमा त मान्छे बस्नको लागि घर बनाउनु पर्यो। अब जमिन छैन भने अब घर कहाँ बनाउने, फर्स्टमा त त्यो छ। अनि यताको हाम्रो समुदायको मान्छे त प्राय पढे लेखेको हुँदैन, अनि पुस्तादेखि खेतमा काम गर्दै आएको रहेछ। अनि सिप भनेको त्यही एउटा मात्रै छ कि खेतमा काम गर्ने। अनि अलिकता हामीसँग पनि जमिन भएको भए हामी त्यसमा काम गरेर खान्थ्यौँ होला। मलाई लाग्छ अब नागरिकता भयो भने अलिकति धेरै खुसी पनि हुन्छ। अब म पनि सायद त्यो नागरिकता भएपछि पासपोर्ट बनाएर म पनि सायद विदेशतिर जान सक्छु कि, यसो 2 पैसा कमाउन सक्छु कि, भोलि गएर त्यो 2टा छोराको लागि मैले केही गर्न सक्छु कि। अगर नागरिकता बनेन भने त त्यो 2टा छोराको लागि पनि, बुढीको लागि पनि, आफ्नो लागि पनि म त केही गर्न सक्दैन। मधेसी दलितमाथि उत्पीडन, दमन र विभेद चरम रूपमा छ। यसमा राज्य आफ्नो भूमिकामा जिम्मेवार भएर प्रस्तुत भएको देखिँदैन। अर्कोतिर कमजोर आर्थिक र शैक्षिक अवस्थाको कारण उनीहरूको आफूमाथि हुने विभेदको विरुद्ध प्रतिरोध गर्न पनि सक्दैनन्। तर हरेक बादलमा चाँदीको घेरा हुन्छ भने चाहिँ केही मधेसी युवा अभावको बीचमा उभिएर सङ्घर्ष र सफलताको कथा लेखिरहेका छन्। हक अधिकार जे हुन्छ आफ्नो घर परिवारमा बोल्न सक्नु पर्यो। पहिला परिवारबाट नै, आफ्नो जब परिवारबाट नै त्यस्तै हिंसा भइरहेछ भने त गाउँ समाजले त सुध्रिन सक्दैन। आफ्नो पहिला परिवार, पहिला आफ्नो घर र आफ्नो परिवार सुध्रिनु पर्यो नि। मान्छे आफ्नो घर परिवार राम्रो भयो भने गाउँ समाजमा पनि म उस फलानुको छोरी जाँदा त केही भन्नुहुन्न, उसको मम्मी म चाहिँ जाँदा तपाईँहरू किन यस्तो भन्नुहुन्छ, त्यस्तो पनि तब कुरा आउँछ नि, सवाल उठ्छ होइन। त्यस्तो भनेपछि त भन्नुहुन्छ नि त, ओहो कस्तो राम्रो पर्यो, त्यस्तो चाहिँ भयो भने त राम्रो हुन्छ भन्ने जस्तो लाग्छ क्या। यो देशको सबै ठाउँमा दलित समुदायप्रति विभेदकारी व्यवहार गरेको पाइन्छ। भलै यसको मात्रा ठाउँ हेरी घटी बढी होला।
जात व्यवस्था रहेको हाम्रो समाजले दलित समुदायलाई गैर दलितसँग प्रेम गर्न पनि दिँदैन। निर्मला पहराई र नवराज विकले गैर दलितसँग प्रेम गरेकै कारण मारिन पुगेका थिए। अब तेरो उमेर पुगो बा तेरो बिहा जान ना मम्मी, म आफ्नो खुट्टामा उभिएर म बिहा गर्ने, अहिले म गर्दैन भन्ने त्यस्तो सोचाइ थियो उसको। भनेपछि अहिले कोही केही भन्छन्, कोही केही भन्छन्, कोहीले केही भन्छन्, गइसकेपछि दुनियाँभरि कुरा सफाएर हुँदैन, कुरा एकै हुन्छ। त्यस्तो सोच गरेकी छोरी अहिले अकालमा उसले मारेकै हो, मारेको हो। मार्दाखेरि कोहीले घुस खाएर त्यो दम्पज बनाएकी त्यो मुद्दा के गरे त? त्यसले त न्याय पाउन पर्ने, सबै न्याय पाउने ठाउँमा निर्मलाले न्याय नपाउने। हजुरको एउटा मात्रै छोरा? हजुर त्यति नै हो छोरा सर। भर्खर कमाउन बुवा बिरामी हुनुभयो होइन? हजुर बुवा बिराम भएर कमाउन भर्खर रोटी, थाल्नु भएको थियो। हामीले घरमा देख्यौँ मेडलहरू पनि थुप्रै रहेछन्। हजुर, पुलिसमा गेम नाम खेल्नुहुन्थ्यो, निकासी पुलिसमा आउँथ्यो। पनि हुनुहुन्थ्यो। अहिले चाहिँ कसरी चलिरहेछ त जिन्दगी? कमाउने छोरा छैन, जिन्दगी के कसरी गरिरहनु भएको छ? चल्दो सर? अनि म स्कुलमाथि काम गर्छु, 4500 त छ जागिरी। अब पहिला नि गर्नुहुन्थ्यो गर्न त? हजुर स्कुलमाथि गर्थेँ हजुर, त्यति नै छ जागिरी, त्यही हो 4500 छ। अनि बुढा अनि त्यही कामकाज पनि अब झन् चिन्ता पऱ्यो भनेर झन् कामकाज गर्न नसक्ने, त्यस्तै गरी त गुजारा चल्याउँछ सर। अब छोरा भइदिया बिहा हुँदो उहिले, अब छोरा भइदिया बिहा उता पुलिसतिर पनि नाम निकासी आउँथ्यो, बहिनीहरूको पनि बिहा भइसकेको थियो। अब 3 जना परिवार त थियौँ, हाम्रा दिन सुक्खै आउँछन् कि जस्तो मान्थ्यौँ सर। अब के गर्ने? हुन त गैर दलित र दलित समुदाय बीच विवाह नभएका होइनन्, तर यस्तो विवाह गर्ने जोडीले धेरै जोखिम र चुनौती सामना गर्नु परेको छ। केही समय अगाडि गएको थियौँ ससुराली, उसको माइती मेरो ससुराली, छोरीलाई पनि लिएर गएको थियौँ। अनि त्यतिखेर चाहिँ छोरीले सायद किचनमा छिर्न खोजेकी रहेछन् उनले। आमाले नाइज नाइज भन्नुभयो अरे क्या। पछि उसले आएर यहाँ घरमा आएपछि त्यो कुरा हामीलाई भनिन् क्या, मम्मी मलाई आमाले यसो भन्दै हुनुहुन्थ्यो, किन भन्या होला भन्ने जिज्ञासा उसको दिमागमा घुमिरहेको रहेछ क्या। त्यसपछि मैले चाहिँ त्यो उसको प्रश्न सुनेपछि मैले के उत्तर दिनै सकिनँ क्या। म एकदमै स्तब्ध जस्तो भएँ। अनि मैले अब जस्तो मामा घर मात्रै उनीहरू जान पाउँछन् होइन, मेरो आफन्तपट्टि मात्रै जान पाइन्छ चाडबाडमा होइन। अब यता उहाँको घरपट्टि त अब जान पाएन नि त। जान पाए कस्तो हुन्थ्यो, हजुरबा हजुरआमासँग भेटघाट, अब काका फुपूहरू हुनुहुन्छ होइन, भेटघाट गर्न पाए रमाइलो छुट्टै खालको उनीहरूलाई पनि चाहिन्छ नि। जस्तो अब गैर दलितहरूको हुन्छ त्यस्तै उनीहरू पनि चाहन्छन्। अब त्यस्तो जान पाइँदैन, स्वीकारेको छैन, कसरी जाने? अब जातको प्रश्नमा हामीले जात व्यवस्था र त्यसले निम्ताएका विभेदका घटना मात्र प्रस्तुत गरेनौँ। राज्यलाई समावेशी बनाउने आरक्षण नीति, राजनीतिक प्रतिनिधित्व र सीमान्तकृत तथा बहिष्कृत बीचको कार्यगत एकताबारे पनि छलफल गरेका छौँ। संविधानले समानुपातिक सिद्धान्तको आधारमा सहभागिताको सुनिश्चित गर्ने कुरा, ग्यारेन्टी गर्ने कुरा चाहिँ जब उसले बोलेको छ र मौलिक हककै रूपमा त्यसलाई प्रस्तुत गरेको छ भने अब समानुपातिक सिद्धान्तको आधारमा सहभागिताको लागि कानुन बन्नुपर्ने हो। तर हामी चाहिँ केही निश्चित कोटा, न्यूनतम कोटा छुट्याएर आरक्षणबाटमा अल्झाइराख्ने रणनीति बनिरहेको छ कि भन्ने चाहिँ मलाई लाग्दछ। हामीले संविधानमा मौलिक अधिकारको रूपमा थुप्रै राम्रा कुराहरू पनि त्यहाँ लिपिबद्ध भएका छन्। सबै उत्पीडित वर्ग समुदायको प्रतिनिधित्वको कुरा पनि त्यहाँ गरिएको छ। हामी पुरै चाहिँ भयो भन्ने त हामीलाई लाग्दैन, तर जे जति भयो त्यसलाई टेकेर हामी अगाडि जाने ठाउँ छ भन्ने लाग्छ। सामाजिक मुद्दा होइन, सांस्कृतिक मुद्दा, त्यो भनेको चाहिँ भाषा धर्म संस्कृतिको संरक्षण गर्ने मूल मुद्दा यही थियो क्या। त्यसको एक ढङ्गको सम्मान गर्न व्यवहारमा जे भए पनि संवैधानिक रूपले, कानुनी रूपले चाहिँ कुनै न कुनै रूपले त्यसलाई सम्बोधन गर्ने स्थिति बन्यो भनेपछि अहिले हामी गर्वको साथ लोसार मनाउँछौँ। यी कथाहरू समेट्ने क्रममा म लगायत मोहना अन्सारी, दहाङ राई, प्रकाश सपुत र निस्मा ढुङ्गाना चौधरी विभिन्न ठाउँमा पुगेका थियौँ। यसले हामीलाई जातीय विभेद र जात व्यवस्थाबारे अझ नजिकबाट बुझ्ने मौका दिएको छ। जातको प्रश्नमा काम गर्दाको अनुभवहरू बाँड्नको लागि
आज उहाँहरू मसँग जोड्दै हुनुहुन्छ। जातको प्रश्न सिजन 2 हामीले प्रारम्भ गर्दाखेरि यही ठाउँमा यसरी नै बसेर हामी जातीय व्यवस्था र जातीय विभेद जुन हाम्रो समाजमा छ, मुलुकमा छ, त्यसको बारेमा हामीले छलफल गरेका थियौँ। र आज चाहिँ नि हामीले सिजन 2 को 12वटा अङ्क समाप्त गरिसके पश्चात चाहिँ नि फेरि हामी यहाँ जमघट गरिरहेका छौँ। मोनाजीबाटै सुरु गरौँ न त होइन? मोनाजी, यहाँको अनुभव कस्तो रह्यो? यहाँले जुन स्थलका भ्रमण गर्नुभयो, समस्यामा परेका, पीडामा परेको व्यक्तिहरूसँग चाहिँ नि प्रत्यक्ष कुराकानी पनि गर्नुभयो, उहाँहरूको कथा व्यथा पनि सुन्नुभयो, यहाँको अनुभव कस्तो रह्यो? धेरै अगाडि जुन अवस्थाहरू देखेका थियौँ त्यसमा खासै परिवर्तन भएको अनुभूति चाहिँ भएन। व्यवस्थाहरू अब भनौँ न, कानुन पनि बने, व्यवस्थामा परिवर्तन पनि आयो, तर जनजीविकामा चाहिँ त्यो अहिले पनि यथावत देखिन्छ। बाटोहरू बनेका छन्, सबै कुरा बनेका छन्, तर एउटा जुन दलित समुदायले भोगिरहेको जुन अवस्था छ नि, त्यो देख्दाखेरि निकै नै पीडादायी अवस्था चाहिँ देखियो भनौँ। प्रदेश 2 मा भएका दलित समुदायले भोगिरहेको जति पनि समस्याहरू छन् त्यो जिउका तिउ छ कि जस्तो लाग्दैन मलाई लाग्दाखेरि। विभेद पनि त्यही किसिमको छ, भएका जति पनि कानुनी व्यवस्थाहरू छन् त्योबाट अलिकति त्यो समुदाय पर छ, त्योसम्म पुगिरहेको अवस्था चाहिँ छैन। त्यो चाहिँ प्रत्यक्ष अनुभव गर्न पाइयो। दयाहाङजी, तपाईँ चाहिँ प्रदेश 1 मा जानुभयो क्यारे होइन? हजुर। विशेष गरिकन विराटनगर र कहाँ जानुभएको थियो? काकडभित्ता। ए, 2 ठाउँ। तपाईँको अनुभव कस्तो रह्यो? अब यो जुन विषयको कुरा गर्दाखेरि अब मैले जसरी टाढाबाट हेरिरहेको थिएँ, बुझिरहेको थिएँ भनौँ न, म आफूले स्वयंले हेरिरहँदाखेरि मलाई पनि लाग्थ्यो केही गम्भीर त छ, तर जसरी उहाँहरूसँग भेटेँ, मेरो चाहिँ अन्तर्जातीय विवाह गर्नुभएको 2 परिवारसँग मैले कुरा गरेको थिएँ। काकडभित्तामा पर्वतजी र कविताजी, यतापट्टि गणेशजीसँग। उहाँहरूसँग कुरा गर्दाखेरि के महसुस गरेँ भने मैले जो दुःख उहाँहरूले समाजले जसरी हेरिरहेको छ, हुनु त त्यो कुरा चाहिँ मैले त महसुस मात्रै गर्ने, त्यो भोग्ने त म होइन। अनि लाग्थ्यो अब उहाँले भन्नुभयो जस्तो व्यवस्था परिवर्तन भएको छ, कानुन बनेको छ, अहिलेको समयमा कहाँ त्यस्तो कुरा हुन्छ भन्ने धेरै युवा साथीहरूको तर्कहरू हुन्थ्यो। तर उहाँहरूको भोगाइ सुन्दाखेरि यस्तो लाग्यो कि भइरहेको छ होइन, त्यो भोग्नेलाई मात्रै थाहा हुँदो रहेछ। त्यो कुरा चाहिँ मलाई महसुस भयो र साँच्चै नै जो पीडामा पर्नु भएको छ उहाँहरूले त्यो कुरा बोल्न पनि सक्नुहुन्न रहेछ र बोल्ने कुरा पनि हुँदैन रहेछ भन्ने लाग्यो कि दुवैजनाको अन्तर्जातीय विवाह पछाडिको कुरा गर्दाखेरि चाहिँ नि। तर तपाईँ हामी सबैलाई नै थाहा थियो कि अब हाम्रो समाजमा अन्तर्जातीय विवाहले विभिन्न समस्याहरू ल्याउँछ भन्ने त हामीलाई थाहा नै थियो। तर त्यसरी त्यो एउटा थाहा पाउनु र प्रत्यक्ष भोग्ने व्यक्तिहरूसँग कुराकानी गर्नु, पीडामा परेका व्यक्तिहरूसँग चाहिँ नि सामिप्यमा आएर कुराहरू गर्नु, उहाँहरूको अनुभव सुन्दाखेरि अझ तपाईँलाई के थप ज्ञान भयो, अझ समस्या त अझ जटिल रहेछ भने जस्तो लाग्यो? त्यो त पक्कै भन्दा सोचेको भन्दा त धेरै नै गम्भीर रहेछ कुरा, त्यो त मलाई महसुस भयो होइन। र अब पछाडि कुरा गर्दाखेरि पनि भनौँ न, मलाई लाग्थ्यो त्यति बेला त्यस्तो जटिल त होइन होला भन्ने लाग्थ्यो। तर कतिपय ठाउँमा त्यहाँनिर कुरा हुँदै गर्दाखेरि भित्री अब आफ्नै परिवारमा चाहिँ कहीँ कुरा मिलिरहेको, तर बाहिरको समाजले चाहिँ फेरि परिवारलाई नै पनि तपाईँको अर्को नजरले हेर्ने भनौँ न, त्यो किसिमको पनि व्यवहारहरू त्यहाँनिर भयो भन्ने कुरा गर्दाखेरि त हामी कहाँ रहेछौँ त अहिले भन्ने कुरा चाहिँ नि बाहिरबाट हामीले जति समस्या छ भन्ने कुरा बुझाएको थियौँ। हजुर, प्रत्यक्ष रूपमा चाहिँ बुझ्दाखेरि समस्या अझ गहिरो छ, अझ पीडादायी। हजुर, तपाईँ कुन क्षेत्रमा जानुभयो? हजुर, म प्रदेश नम्बर 2 मै गएँ, मधेसमै गएँ। मेरो भागमा चाहिँ एपिसोड 2 र 7 गरेर मधेसी दलित महिलाको समस्या अनि साथै हाम्रो पोजिटिभ स्टोरिज, सकारात्मक कथाहरू 2टा परेको थियो। त्यही ठाउँमा पुगिसकेपछि चाहिँ मैले एकचोटि आफूलाई एउटा प्रश्न मात्रै गरेँ, म मधेसी दलित महिला भएको भए के हुन्थ्यो भनेर आफूलाई सोधेँ कि। त्यसपछि मैले त म त 15-16 वर्ष त कट्दै नकट्ने रहेछु कि जस्तो मलाई लाग्यो कि।
किनभने त्यहाँ यसो बुझ्दै जाँदाखेरि 15 वर्ष 16 वर्ष जुन अब टिनबाट युथमा जाने जुन समय आउँछ त्यो समयमा चाहिँ यदि कुनै मधेसी दलित बहिनीहरू अलिकति हेर्दा उहाँहरूलाई मन पर्यो भने कुनै उच्च जातिहरूलाई मन पर्यो भने चाहिँ उहाँहरूले आँखा लगाइहाल्नु हुँदो रहेछ, उहाँहरूको उपभोग गर्ने वस्तुको रूपमा हेरिहाल्नु हुँदो रहेछ। अनि यो सुन्दा जति अब जस्तो यहाँहरूलाई महसुस भइरहेको छ त्यो गएर त्यहाँनिर त्यो पात्रलाई नै देख्दा, सन्जा बसेको घर देख्दाखेरि, उहाँको भाइहरू सबैजना देख्दाखेरि चाहिँ मैले वास्तवमा अब क्रूले पनि देख्नुभयो होला, मलाई आफूलाई पनि मजाले नै याद छ। म त बोल्न पनि सकिनँ, म एकछिन चाहिँ हुन्छ नि एकछिन पनि होइन, म धेरै लामो समयसम्म मैले त्यो नै गर्न सकिनँ, समेट्नै सकिनँ क्या आफूलाई। कानुनले के गर्थ्यो उहाँहरूसँग त्यो पुलिस स्टेसनसम्म जाने, पुलिस चौकीसम्म जाने पैसा पनि हुँदैन रहेछ, उहाँहरू अब टाढा टाढा बस्नु हुँदो रहेछ। गइसकेपछि पनि होइन यो त त्यस्तो होइन भनेर उहाँहरूलाई थमाएर पठाइँदो रहेछ। कानुन सम्हालेको व्यक्तिहरूले पनि यस्तो केसेसहरूमा पक्षपात गरेको छ? पक्कै पनि छ। उहाँहरूले भनेअनुसार कानुनमा त लेखिएको छ, कानुनमा लेखेको छ। सायद हामीले पहिलो एपिसोडमा पनि कुरा गरेका थियौँ, जुन हामीले पछिल्लो घटनाहरू जति पनि पढेका छौँ बुझेका छौँ त्यसमा पनि गल्ती त कहाँनिर गएर भएको छ भन्दाखेरि जो हुनुहुन्छ कानुनमा बस्नुभएको व्यक्तिहरू उहाँहरूबाटै नै भएको छ नि त। त्यहाँबाट नै कुनै पनि एक्सन नलिएको, उहाँहरूले नै केही नगर्नु भएको, त्यहाँ पनि त्यस्तै नै छ। उहाँहरू गएको गई गर्नुहुन्छ, यो भएको हो हेरिदिनुहोस् यसलाई बुझिदिनुहोस् भनेर भन्नुहुन्छ, तर उहाँको सुनिदिने कोही पनि रहेन रहेछ कि। अनि यहाँको अनुभव कस्तो रह्यो? विभेदकै कारण मर्नै परेको चाहिँ मैले देखेको थिएन, तर त्यस्तोसँग जस्तो अन्तर्जातीय विवाह गर्दाखेरि सजाय भोग्नु परेको, गाउँबाट लखेटिनु परेको होइन, अनि बाउ बिनाको सन्तान लिएर पालेर माइत बस्नु परेको, अनि गाउँमै मिलापत्र गरेर घिउसिउ दिएर पैसा दिएर होइन थर्काएर धम्काएर मिलाउनु परेको त्यस्ता घटनाहरू चाहिँ म बच्चै हुँदाखेरि, म सानो हुँदाखेरि अब यो अहिलेको जुन व्यवस्था छ, अहिलेको अब भनौँ न गणतन्त्र लोकतन्त्रहरू नआउँदै त्यो बच्चामा देखेको त्यो थियो। अनि अहिले चाहिँ मलाई के विश्वास थियो भने अब चाहिँ यदि मान्छेहरूले यस्ता घटनाहरूमा लडे भने, उनीहरूले कानुनी प्रक्रिया अपनाए भने, यिनीहरूले चाहिँ राज्यसँग गुहारे भने सायद राज्यले न्याय दिन्छ होला है भन्ने कुरामा चाहिँ म विश्वस्त थिएँ। यो बिचमा चाहिँ म आफ्नै धुनमा लागिरहँदा मलाई पहिला जस्तो गाउँमा जस्तो थर्काएर मिलाउनु पर्ने, घिउ दिएर मिलाउनु पर्ने, गाउँबाट लखेटेर मिलाउनु पर्ने होइन त्यस्तो गर्नु पर्दैन होला है। अब चाहिँ यस्तो घटनाहरूमा चाहिँ सायद कानुनले हेर्छ होला, उहाँहरूले न्याय पाउनुहुन्छ होला भन्ने कुरामा म केही मात्रामा विश्वस्त थिएँ। झाँझरको रुकुम घटनाको त्यो 6 जनाको मृत्यु भयो, उहाँहरूको आमाहरूको कुरा सुनिसकेपछि चाहिँ उहाँहरूले हजार प्रयास गर्दा पनि, उहाँहरू लगेर झगडा गर्दा पनि, गएर रुँदा पनि, आँसु देखाउँदा पनि, बल देखाउँदा पनि, आवाज देखाउँदा पनि, अनुनय विनय गर्दा पनि उहाँहरूले न्याय पाउनुभएको छैन कि अझै पनि। र जतिजना त्यो तत्कालीन रूपमा थुनिनु भएको थियो उहाँहरू बिस्तारै छुट्दै जानुभएको छ, उहाँहरूबाटै उहाँहरूलाई त्रास हुन थालिसकेको छ। फेरि अब छोरा जस्तै हामी पनि मारिनुपर्ने हो कि, त्यो अर्को छ। अर्को चाहिँ बेसहारा हुनुभएको छ उहाँले आफ्नो हुर्किसकेको सन्तानले अब उसले केही काम गर्ला, उसले रोजगार गर्ला, घरमा 2-4 पैसा ल्याउला, अब पाल्ला बुढेसकालको सहारा देला भन्ने उहाँहरूको अपेक्षा थियो, त्यो पनि छैन। एकजना आमाले के भन्नुभयो भने अब त आँसु र आशा मात्रै बाँकी छ भन्नुभयो क्या। त्यो कुराले चाहिँ मलाई म 2-3 दिनसम्मै एकदमै यसै पनि आमाहरूसँगको एट्याचमेन्ट छुट्टै हुन्छ। आमाहरू बुढेसकालमा आफ्नो छोराको न्यायको लागि लडिरहनु भएको छ कि प्रहरी प्रशासनमा गएर भोगभोगै सुतिरहनु भएको छ, मान्छेहरूलाई भेटिरहनु भएको छ, अनुरोध गरिरहनु भएको छ, मकै पोको पारेर न्याय माग्न हिँडिरहनु भएको छ। उहाँहरूले यतिसम्म भन्नुभयो, सुरुवातमा त सबैजना आउनुहुन्थ्यो, हौसला दिनुहुन्थ्यो, अब त्यो हौसला दिने मान्छे पनि छैन। न्यायालयबाट हामीलाई खबर पनि आउँदैन ती मान्छेहरू थुनिएका हुन् कि होइन, छोडिएका हुन् कि, उनीहरूले सजाय पाए कि पाएनन् समेत उहाँहरूलाई थाहा छैन। यस्तो घटना यस्तो प्रक्रियामा चाहिँ नि समाजको चाहिँ के रहन्छ नि दृष्टिकोण, कस्तो पाउनुभयो अन्य बाँकी समाजको? यस्तो हुँदो रहेछ दाइ, मान्छेहरू बिर्सिँदै जाने रहेछन् कि। अब उहाँहरू छरछिमेकले पनि सोध्न छोडिसके। सायद हाम्रो कानुन यति जटिल भइसक्यो कि एउटा जिन्दगी नै जाने भयो कि। ल मैले चाहिँ मेरो नाम प्रकाश विक, प्रकाश सपुत, म गएर नवराजको न्यायको लागि लड्छु भन्यो भने मेरो जिन्दगी जान्छ दाइ, म त गर्न सक्दिनँ नि त। सायद अर्कोले पनि त्यस्तै सोच्छ होला कि। त्यही भएर अहिले उहाँहरूलाई हेर्दाखेरि चाहिँ उहाँहरू मात्र हुनुहुन्छ, 6 जना आमाहरू, उहाँहरू बेला बेलामा जानुहुन्छ, प्रहरी प्रशासनलाई अनुरोध गर्नुहुन्छ, के भइरहेछ भन्नुहुन्छ। त्यही पनि अहिले त भात खानु पऱ्यो, रोजीरोटी गर्नु पऱ्यो, काम गर्नु पऱ्यो, एउटा छोरो थियो गुमायो भन्नुहुन्छ, तर फेरि भेरी बगेको त देखिन्छ बिहान उठ्दाखेरि।
अनि त्यो सहन सक्नुहुन्न, फेरि रुनुहुन्छ, फेरि आवाज उठाउनुहुन्छ, फेरि त्यो आवाजलाई दबाइन्छ, यस्तो भइरहेछ। मेरो पनि त्यही नै रह्यो। जति मैले सोचेको थिएँ टाढाबाट या सुनेर सोचेको थिएँ समस्या छ भन्ने त हामी सबैलाई थाहा छ होइन। दलित समुदायमा विभिन्न किसिमको समस्या छ भन्ने पनि थाहा छ। तर विशेष गरिकन मधेसी दलित समुदायहरू जुन पीडाबाट गुज्रिरहनु भएको छ त्यो चाहिँ नि एकदमै दर्दनाक रहेछ। मैले दर्दनाक किन भने खालि इमिडिएट भविष्यमा मात्रै नभएर पनि धेरै लामो अवधिसम्म चाहिँ नि उहाँहरूको सामाजिक परिवेश परिवर्तन हुने चाहिँ नि मैले सम्भावना धेरै कम देखेँ। दलित समुदायका चाहिँ नि व्यक्तिहरू जो भूमिहीन हुनुहुन्छ र भूमि नभएकै कारणले गर्दाखेरि चाहिँ नि उहाँहरूले आफ्नो जीवनलाई चाहिँ नि उत्थान गर्न सकिरहनु भएको छैन। यदि भूमि छैन, भूमि नभएपछि उहाँहरूले जुन सिप उहाँहरूमा छ कृषि गर्ने, त्यो सिपलाई चाहिँ नि आफ्नै भूमिमा प्रयोग गरेर त्यो सिपको चाहिँ नि प्रयोग गर्न पाइरहनु भएको छैन। र केही भूमि भइसकेपछि र त्यो भूमिको मालिक भइसकेपछि त्यो भूमिमा अन्य अरू कुराहरू गर्न सक्ने, जस्तो पशुपालनहरू गर्न सक्ने या अन्य कुराहरू गर्न सक्ने, जसले गर्दाखेरि उहाँहरूको जीवनस्तरमा चाहिँ नि प्रगति आउँछ, त्यो पनि गर्न सक्नु भएको छैन। भनेपछि त समृद्धिको भन्ने कुरा त त्यो हामीहरूले यदि प्रत्यक्ष गरेर त्यो समुदायहरूसँग भेट्यौँ भने त हाम्रो राष्ट्रको लागि त धेरै टाढाको कुरा हो जस्तो लाग्छ। अब नागरिकताको पनि त्यही समस्या छ। पुस्तो पुस्तोदेखि यही मुलुकमा बसिरहनु भएको छ उहाँहरू। पुस्तो पुस्तोदेखि बसिरहेको व्यक्तिले चाहिँ नागरिकता पाउनमा चाहिँ उहाँहरूलाई धेरै कठिन छ। र नागरिकता नपाउँदाखेरि चाहिँ उहाँहरू अन्य अरू जुन उहाँहरूका सम्भावनाका ढोकाहरू छ ती धेरै ढोकाहरू सबैहरू बन्द छन्। हिंसा भइरहेछ। कानुनसँग कुरा गर्नुभयो, जस्तो अब प्रहरी प्रशासनसँग कुरा गर्नुभयो, सँग कुरा गर्नुभयो भने चाहिँ नि होइन हामी त कानुनको रक्षा गर्छौँ, हामी त सबैको कुरा सुन्छौँ होइन, यसमा हामी कुनै पनि किसिमको चाहिँ नि भेदभाव गर्दैनौँ भनेर भन्नुहुन्छ। र जसले हाम्रै प्रशासनमा पनि जसले भेदभाव गर्छ त्यो व्यक्तिमाथि चाहिँ नि हामीले एकदमै कडा सजाय दिन्छौँ भनेर पनि भन्नुहुन्छ। तर व्यवहारमा फेरि त्यसो कुराहरू देखिँदैन होइन। अब हामीले देख्दाखेरि त हामीलाई यस्तो कहाली लाग्छ भने जो व्यक्तिले त्यो पीडा भोगिरहनु भएको छ उहाँहरूको खुट्टामा उभिएर हेर्दाखेरि त कति दर्दनाक होला। पीडा त धेरै डर लाग्दो रहेछ। र यो हाम्रो समाजमा यो जातीय विभेद र जात व्यवस्थाले जुन समस्या सिर्जना गरेको छ त्यो त टाढा बसेर व्यक्तिले जति सोध्छ त्योभन्दा धेरै दर्दनाक छ, धेरै पीडादायक छ। रुकुमको घटनाले यस्तो भावुक बनायो कि अब उहाँ प्रत्यक्ष त्यहाँ पुगेर आउनु भएको छ, हामीसँग कानुन छ, हामीसँग न्यायालय छ, हामीसँग प्रहरी छ। तर जतिको प्रकाशजीलाई त्यो घटनाले पिरोल्यो, त्यो कानुन नियामक निकाय अथवा प्रहरी अथवा अदालतका व्यक्तिहरूलाई त्यो घटनाले किन छुँदैन भनेर मलाई उहाँको कुरा सुनिरहँदाखेरि फेरि आफैलाई सोध्न मन लाग्यो किन छुँदैन होला भन्दाखेरि उहाँहरूले कहिले पनि यो अवस्थासँग गुज्रिनु परेको चाहिँ छैन। त्यसपछि भनौँ न राज्यविहीन भएर, नागरिकताविहीन भएर, भूमि पनि नभएर बस्नुको पीडा सायद त्यो समुदायलाई मात्रै थाहा हुन्छ। र राज्यका निकायहरूले कम्तीमा पनि यो व्यवस्था छ, हामी यो व्यवस्था गर्दैछौँ, अब यसलाई यसरी हामी निराकरण गर्छौँ भनेर धेरैवटा हामी छलफलहरू हेऱ्यौँ होइन। उहाँहरूसँगै यदि सोध्ने हो भने जहाँ चाहिँ यहाँ जानुभएको थियो भनौँ न राज्यविहीन भएका, भूमिविहीन भएका व्यक्तिहरूसँग हामीले भेटेका थियौँ, भूमि आयोगका मान्छे आउनुभएको थियो, हो सरकारका प्रतिनिधिहरू आउनुभएको थियो, यसरी हामीले भेटेका थियौँ, कैयौँ पटक भेटेका छौँ त्यस्ता मान्छेहरूलाई भनेर उहाँहरूले नै भन्नुहुन्छ। तर त्यो समस्या जुन अब आजभन्दा 10 वर्ष अगाडि पनि त्यस्तै थियो, अब आउने 10 वर्ष पनि त्यस्तै हुन्छ कि भन्ने लाग्न थालिसक्यो कि पीडा छ, समस्या छ होइन। कथा व्यथाहरू दर्दनाक पनि छन्, त्यो हामीले अनुभव पनि गऱ्यौँ। तर
केही सुधारका कुरा पनि त भयो होला नि, केही सकारात्मक पक्षहरू पनि त यहाँहरूले अनुभव गर्नुभयो होला नि, केही छ यहाँहरूको? जुन कथा भेटे त्यसमा चाहिँ अब शर्मिला तामाङ, रामजी राम, शर्मिला तामाङसँग आफू निजामतीमा गइसकेपछि आफूले समुदायमा गएर भेट्दाखेरि समुदायका मान्छे चाहिँ आफूले भोग्दै आएका भाषाको कारणका विभेदहरूमा समुदाय नै उत्साही भएको देखेँ कि। अनि त्यसमा चाहिँ शर्मिलालाई चाहिँ के लाग्यो भन्दाखेरि म चाहिँ अहिले निजामती सेवा भएको भएर धेरै नै राम्रो भयो, म तामाङ भाषा पनि जानेको छु, भाषागत सहजताको कारण मैले धेरै समुदायका व्यक्तिहरूलाई आकर्षित गर्न सक्छु। त्यसरी मैले रामजी रामलाई भेट्दाखेरि त्यो सम्पूर्ण गाउँ नै हर्षित छ कि रामजी डक्टर भएकोमा। जुन परिवेशबाट रामजी उठेर मेडिकल शिक्षा हासिल गर्न सफल भए, त्यसले गर्दाखेरि गाउँमा अर्कै किसिमको रौनक छ कि, खुसी छ त्यो गाउँलेका अनुहारमा। त्यसले गर्दाखेरि सायद हामीले धेरैवटा पीडादायी अवस्था हेर्दा हेर्दै पनि त्यो समुदायमा चाहिँ त्यस्ता हिरा व्यक्तित्वहरू अहिले पनि छन्। रिप्रेजेन्टेसन म्याटर्स भन्ने कुरा चाहिँ आई थिङ्क योबाट थाहा हुन्छ कि जस्तो प्रतिनिधिलाई देखेरै आफू जस्तै कोही व्यक्ति चाहिँ अलिकति अघि बढेको देख्यो भने चाहिँ अरूलाई पनि अघि बढ्न मन लाग्ने रहेछ भन्ने कुरा चाहिँ रोल मोडल्सहरू भएर जसले भनौँ न केही हदसम्ममा चाहिँ नि सफलता हासिल गरे जस्तो डाक्टर साहब र उहाँहरूको पनि उद्देश्य चाहिँ नि फेरि आफ्नै समूहलाई कसरी सहयोग गर्न सकिन्छ, आफ्नै समूहमा चाहिँ कसरी उत्थान गर्न सकिन्छ भन्ने सोचहरू आयो भने चाहिँ नि सायद अझ प्रभावकारी हुन्थ्यो। हो, ठ्याक्कै मैले उहाँहरूसँग जोसँग भेटेँ अन्तर्जातीय विवाह गर्ने, उहाँहरूको पनि त्यो कथा दुःखद छ जीवन भोगाइमा त, तर उहाँहरूको पनि सकारात्मक हेर्ने भने चाहिँ उहाँहरूले त्यसरी जुन ठाउँमा आफ्नो जीवन भनौँ न दुवै परिवार एकदमै स्थापित हुनुहुन्छ कि त्यो समाजसँगै लडेर होइन। कविताजी रङ्गमञ्चमा काम गर्नुहुन्छ, पर्वतजी पत्रकारिता गर्नुहुन्छ, यता गणेशजी पत्रकारिता गर्नुहुन्छ, तर उहाँहरू त्यो झुक्नु भएको छैन कि त्यो समाजसँग र जुधिरहनु भएको छ भनेको आफ्नो लागि। त्यो एउटा ठुलो भनौँ न अरूको लागि सकारात्मक पाटो होला र सँगसँगै उहाँहरूको त्यो सङ्घर्षको कारण होला। कविताजीले सुनाउनु भएको थियो उहाँको परिवार, कविताको बाबा अहिले पोजिटिभ हुनुहुन्छ, उहाँहरूसँग कुरा गर्न खोज्नुहुन्छ होइन। त्यो पनि त लामो समयदेखि त्यो एउटा पाटो हो नि त, उहाँले हिम्मत हार्नु भएन। तर त्यो समस्या चाहिँ कहाँ पुगेको छ भने फेरि समाजले उहाँको बाबालाई पनि फेरि डर, समाजले त त्यहाँ गइस् भन्ने कुरा त आउँछ नि त। यो किसिमको छ। अब सबैभन्दा मैले देखेको सकारात्मक कुरा चाहिँ जुन समाजले चाहिँ जसरी हेरे पनि उहाँहरूले चाहिँ होइन अडान लिनु भएको छ। अनि मेरो अनुभवमा पनि त्यही नै रह्यो। मेरो अनुभवमा पनि तपाईँको जस्तो सबभन्दा सकारात्मक पक्ष चाहिँ नि के हो भने उहाँहरूले हिम्मत चाहिँ नि हार्नु भएको छैन होइन। त्यो सबैभन्दा ठुलो कुरा हो, किनकि समस्या त छ नि, पीडा छ, तर त्यसको बावजुद पनि हिम्मत पनि छ, त्यहाँ साहस पनि छ, आश पनि छ। त्यो सबै पक्ष चाहिँ नि मैले देखेँ र त्यसैले नै व्यक्तिलाई अगाडि बढ्न प्रेरित गर्छ होइन। त्यसैले नै व्यक्तिले चाहिँ नि आफ्नो परिवेशमा चाहिँ नि कालान्तरमा गएर सुधार ल्याउन सक्छ। एउटा धेरै जीवन, धेरै पुस्ताहरू, मेरो हजुरआमा मेरो आमासम्मको पुस्ताहरू चाहिँ होइन हामी यस्तै नै हो भनेर स्वीकारेर बाँच्नु भयो क्या। तर नवराज विकको आमाहरूलाई चाहिँ त्यो स्वीकार्य छैन क्या होइन। उहाँहरूले हिम्मत गरिरहनु भएको छ, यो स्वीकार्य छैन हामीलाई। त्यो चाहिँ एउटा सकारात्मक त्यो रूपमा मान्न सकिन्छ। उहाँले त्यो मानसिकताबाट हामी ठिकै छ, अब के छ त अवस्था यस्तै छ भन्ने मानसिकताबाट चाहिँ उहाँहरू उठेर भोकभोकै भए पनि आज पनि उहाँहरू न्यायालयमा गएर कराउनुहुन्छ, न्यायालयमा गएर रुनुहुन्छ, आवाज उठाउनुहुन्छ। त्यसलाई चाहिँ सकारात्मक मान्न सकिन्छ। उहाँहरू पढे लेखेको चाहिँ हुनुहुन्न है, उहाँहरूलाई वास्तवमा उहाँहरू आफ्नो नाम पनि लेख्न जान्नुहुन्न, सिग्नेचर पनि गर्न आउँदैन उहाँलाई, उहाँहरू औँठा छाप लाउनुहुन्छ। तर उहाँहरू पुलिस स्टेसनसम्म जानुपर्छ है, यो नराम्रो हुँदा पुलिस स्टेसनसम्म जानुपर्छ है भन्ने कुरा चाहिँ बुझ्नु भएको रहेछ कि। त्यति बुझ्नु भएको छ, सायद त्यसलाई पनि अब हामीले चाहिँ सकारात्मक रूपमा चाहिँ लिनुपर्छ होला।
यो जातीय व्यवस्थाले चाहिँ नि हाम्रो समाजमा भयङ्कर ठुलो चुनौती लिएर आएको छ नि होइन, समस्या लिएर आएको छ, पीडा लिएर आएको छ। तर त्यसको बावजुद पनि सकारात्मक पक्ष भनेको त यही नै हो कि एटलिस्ट पीडित व्यक्तिहरूले हामीमाथि अन्याय भएको छ, हामीले न्याय पाउनुपर्छ, कानुनी रूपमा चाहिँ हामीले न्याय पाउनुपर्छ भन्ने किसिमको भावना त उजागर भएको छ नि। त्यही नै हो। अब हाम्रो प्रदीपजी पनि हामीसँग चाहिँ नि जोडिनु भएको छ। हाम्रो समता फाउन्डेसनको कार्यकारी अध्यक्ष हुनुहुन्छ उहाँ प्रदीप परियारजी। तपाईँले नै यो कार्यक्रम चाहिँ नि निर्माण गर्नुभयो, निर्माण गर्छु भन्ने सोच तपाईँबाटै पलायो। यो सोच कसरी पलायो? जातको प्रश्न चाहिँ नि निर्माण गर्नुपर्छ, यसरी यसलाई चाहिँ नि सञ्चालन गर्नुपर्छ भन्ने सोचको चाहिँ नि स्रोत के हो त? पहिलो कुरा चाहिँ अब नेपालमा जात व्यवस्थाले जसरी पिरोलेको थियो त्यसमा हामी काम गर्दै थियौँ। तर यो गएको 2 वर्षदेखि हामी कोभिड को जुन महामारीमा छौँ, त्यो कोभिडको महामारीको समयमा नेपालभरि जातको आधारमा हुने घटनाहरू असाध्यै वृद्धि भए। जुन चाहिँ रुकुममा 6 जना युवाहरूको हत्या भयो र त्यो सँगसँगै अङ्गिरा पासीको हत्या भयो, सँगसँगै खानै नपाएर चाहिँ मलर सदाको मृत्यु भयो। यो सबै कुराहरू आएको देखेपछि चाहिँ हामीलाई के लाग्यो भने विगतमा भन्दा बढी भयो, पेन्डेमिकमा बढी भयो, यो महामारीमा बढी भयो। हुन त जुनसुकै महामारीमा पनि सबैभन्दा पछाडि पारिएको समुदायलाई बढी यसले चाहिँ प्रभाव पार्ने रहेछ। हुन त अहिले सबैलाई प्रभाव पारेको छ, तर बढी प्रभाव चाहिँ उहाँहरूलाई पार्छ। किन भन्दाखेरि प्रत्येक दिन खाने, प्रत्येक दिन लाउने, प्रत्येक दिनकै समस्या चाहिँ उहाँहरूलाई हुन्छ। त्यो कारणले गर्दा हामीले पनि हाम्रै अध्ययनमा र समाचारहरूमा आएअनुसार गएको वर्ष 2 वर्ष निकै नै पीडादायी नै रह्यो। र त्यो बिचमा चाहिँ हामीलाई के लाग्यो भने अब यो जातको कुरा नेपालमा सम्भवतः 6 जना मान्छेलाई एकैचोटि मारिएको घटना चाहिँ यो पहिलो हो जस्तो हामीलाई लाग्छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ होइन, यो जात व्यवस्थाले सबैलाई पिरोलेको छ भनेपछि घर घरमा कुराकानी किन नगर्ने भनेर पहिलो श्रृङ्खला हामीले सुरु गरेको हौँ। त्यही एउटा कुराले चाहिँ यो सुरु भएको। र दोस्रो श्रृङ्खला बन्दा चाहिँ एउटा त घटनाहरू पनि छ र सँगसँगै काठमाडौँमै मान्छेहरू चाहिँ डेरै नपाएर चाहिँ एउटा ठुलो बहसको विषय बन्यो। भनेपछि पहिले हामीले यो घर घरमा कुरा गरौँ भनेका थियौँ, अनि सँगसँगै चाहिँ जात व्यवस्थाले सबैलाई पिरोलेको छ। त्यसले कुनै न कुनै रूपले त्यो या बाहुन समुदाय होस् या क्षेत्रीय होस् या अन्य समुदायमा पनि यसले चाहिँ कुनै न कुनै हिसाबले चाहिँ पिरोलिरहेछ। तर मान्छेहरूले यसलाई चाहिँ मैले यसलाई सजिलो तरिकाले भन्दाखेरि चाहिँ कसरी भन्छु भने हाम्रो पाहुना आउँदाखेरि कस्टिङरहरू भित्रै लुकाइदिन्छौँ नि हामी। कहिलेकाहीँ हतार भयो भने पाहुनाहरू आउँदैछन् भनेपछि घरमा कार्पेटभित्र भए पनि कस्टिङर चाहिँ लुकाउने जस्तो गरी यो केही पनि भएको छैन, सबै ठिकठाक छ भने जसरी कस्टिङर लुकाए जसरी लुकाइरहेछौँ। तर बाहिरबाट हेर्दा ठिकठाक छ, तर फोहोर त छ, फोहोर चाहिँ छ। तर त्यो फोहोर सफा गर्नुपर्छ भन्ने पनि छ, तर त्यो आँट कसले गर्ने भन्ने चाहिँ आइरहेको छैन। भनेपछि त्यो जात व्यवस्थामा सबैले कुरा गर्नुपर्छ, यो सबैले यो हाम्रो विषय हो भन्ने चाहिँ बनाउनु पर्छ भनेर तपाईँहरू जस्तो 5 जना व्यक्तित्वहरूसँग चाहिँ यो काम गर्दाखेरि धेरै अझै प्रभाव पार्न सकिन्छ कि भनेर अनि तपाईँहरू मार्फत चाहिँ यो कुराहरू बाहिर आओस् भन्ने हिसाबले। हुन त धेरै हिसाबले अरूले पनि यो काम गरिरहनु भएको छ, यो कुनै नितान्त नौलो एकदमै पहिलोचोटि भएको काम भनेर पनि म भन्न चाहन्न। तर यो यसरी हामीले गर्दाखेरि चाहिँ केही भए पनि परिवर्तन ल्याउन सकिन्छ कि, र हामी आफै पनि परिवर्तन हुने कुरा हो। कति कुरा चाहिँ खालि हामी अरूलाई मात्रै परिवर्तन गर्ने भन्ने पनि होइन, हामीले हाम्रो काम गराइमा हाम्रो दृष्टिकोणमा पनि परिवर्तन ल्याउनु जरुरी छ। किनभने जात व्यवस्थाले यो एउटा यस्तो जटिल परिस्थिति सृजना गरेको छ कि हामीले पनि यो अध्ययन गर्ने बुझ्नलाई निकै समय लाग्छ। र अहिले यो हामी जे गरिरहेको छौँ यो पनि एक खालको प्रयोगै हो जस्तो मलाई लाग्छ। त्यो हिसाबले चाहिँ यो सुरु गरेँ। जुन हिसाबले तपाईँले यो कार्यक्रम डिजाइन गर्नुभएको थियो, जुन सोचका साथ गर्नुभएको थियो, अब अहिले यो सिजन 2 को अन्तिममा आइपुग्दाखेरि के छ त तपाईँको प्रतिक्रिया? म आफै पनि धेरैवटा ठाउँमा पुगेँ होइन। म थुप्रै मान्छेहरूको कथाहरू सुनेर साह्रै नै प्रभावित भएको छु। मैले धेरै कुराहरूलाई सकारात्मक दृष्टिकोणबाट हेर्ने प्रयास चाहिँ गर्छु। 25 वर्ष अगाडि अन्तर्जातीय विवाह गर्ने गैर दलित गणेश लम्सालजी त्यो त्यत्तिकै सानो आँटले त्यो भएको छैन। दलित महिलासँग बिहे गर्ने जुन उहाँले आँट गर्नुभयो त्यो ठुलो कुरा हो। र त्यो कुरा बाहिर ल्याउँदा र धेरै मान्छेलाई त्यसले चाहिँ सुनाउँदा
जसले अन्तर्जातीय विवाह गर्ने सोचिरहनु भएको छ, जसले अन्तर्जातीय विवाह गरेर दुःख पाइरहनु भएको छ या अप्ठ्यारो सहिरहनु भएको छ, उहाँहरूलाई पक्कै प्रेरणा मिल्यो भन्ने चाहिँ मलाई लाग्छ। त्यस्तै गरेर पर्वतजीको सङ्घर्ष आफ्नो ठाउँमा छ, किनभने मानिसको जीवनमा हामी सधैँभरि सङ्घर्ष कुनै न कुनै हिसाबले गरिरहेछौँ। अर्को कुरा चाहिँ अब मधेसमा हामीले कुराकानी गर्दाखेरि दलितभित्रको कुरा गऱ्यो भने पनि मधेसी दलितको कुराहरू कम हुन्छ। योपल्ट हामीले धेरै मधेसको समस्याहरू यहाँ ल्याएका छौँ, जसले गर्दा काठमाडौँले नसुनेको मधेसलाई हामीले सुनाउन केही हदसम्म सफल भएका छौँ कि भन्ने लाग्छ। सँगसँगै चाहिँ म अब दुःखको साथ भन्नुपर्छ रोशन विक, जसको पुलिस कस्टडीमा चाहिँ गएको वर्ष हत्या भयो र हामी त्यहाँ पुग्दाखेरि कैलालीमा त्यहाँ पुग्दाखेरि नगरपालिकाको सिडिओ अफिसको मानवाधिकार कार्यालयको घर उहाँ अफिसबाट उहाँको घर चाहिँ लगभग 10 मिनटको दूरीमा छ। तर एक वर्षसम्म पनि एकजना मान्छे पनि सरकारी अधिकारी उनीहरूको घरमा पुगेको छैनन्। अब न्याय त पाएको छ कि सधैँ छैन। कसैले तिम्रो छोरा कसरी मारियो या कसरी के भयो, के भोगिरहेछौँ भनेर सोध्ने मान्छे पनि छैनन् भन्ने जुन कुराहरू सुन्यौँ र हामीले उहाँहरूको कुरा सुन्दाखेरि ओहो हाम्रो पनि मान्छे छन्, ओहो हाम्रो कुरा गर्ने पनि मिडिया छ, हाम्रो कुरा गर्ने पनि कलाकारहरू छन् या मानवाधिकार कर्मीहरू छन्, सञ्चारकर्मीहरू छन् भन्ने जुन खालको उहाँहरूलाई आत्मविश्वास दिलाउन चाहिँ हामी सफल भएका छौँ। त्यो हिसाबले भन्दाखेरि चाहिँ यो कार्यक्रम सफल भएको छ। तर म यति कुरा चाहिँ फेरि भन्न चाहन्छु कि एउटा कार्यक्रमले यस्तो जटिल विषय समाधान हुने पनि होइन। यो कुरा कन्भर्सेसनलाई अगाडि बढाउन यसले थप एउटा इट्टा थपेको मात्रै हो भन्ने चाहिँ मलाई लाग्छ। तपाईँ त धेरै वर्ष भइसक्यो यसमा काम गरिरहेको, यो मुद्दालाई लिएर चाहिँ नि तपाईँले विभिन्न कोणबाट काम गर्नुभएको छ, राष्ट्रमा अन्तर्राष्ट्रमा। के देख्नुहुन्छ त अब यो मुद्दालाई, यो समस्या जातीय विभेद, जात व्यवस्थालाई लिएर हाम्रो समाजमा, हाम्रो राष्ट्रमा भविष्यको लागि के देख्नुहुन्छ? हामीले सुधारका के सम्भावना देख्छौँ कि देख्दैनौँ? एकदमै यो अब कहिलेकाहीँ मैले के भन्ने गर्छु भने चाहिँ यो देश मेरो हो, यो देश मेरो हो, तर मेरो यो राज्य होइन भन्ने गर्छु। त्यो भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ यो देशको विविधता चाहिँ हाम्रो राज्यमा प्रतिनिधित्व हुन सकेको छैन, राज्यमा प्रतिबिम्बित हुन सकेको छैन। जबसम्म देशको विविधता राज्यमा प्रतिबिम्बित हुँदैन तबसम्म चाहिँ मान्छेले यो हामीले जति पनि घटनाहरूमा कुरा गऱ्यो नि मलाई त कसले सुन्छ र मलाई कसले बुझ्छ र भनेको मतलब यो मेरो होइन भन्ने जुन छ नि, मेरो त्यहाँ कोही पनि छैन। भनौँ न रुकुममा जुन घटना घट्यो त्यहाँ आमाहरूलाई चाहिँ सिंहदरबार या न्यायालय मेरो होइन भन्ने छ नि, जबसम्म हामी देशको विविधता त्यो राज्य संयन्त्रमा झल्किन सक्दैन या झल्काउन सक्दैनौँ तबसम्म चाहिँ यस्तो भइ नै रहन्छ। एउटा कुरा भनेको चाहिँ गर्नै पर्ने कुरा के हो भन्दाखेरि चाहिँ देशको विविधता राज्य संयन्त्रमा झल्किनु पर्यो, जुन कुरा हुन सकिरहेको छैन। त्यो पुलिसमा भनौँ, त्यो आर्मीमा भनौँ, त्यो न्यायालयमा भनौँ या सरकारमा भनौँ, त्यो चाहिँ हुनु पर्यो पहिलो कुरा। दोस्रो कुरा चाहिँ त्यो पक्षमा पनि हामीले विगतसँग तुलना गऱ्यौँ भने केही सकारात्मक छ। दलित महिलाहरू 6500 भन्दा बढी वडा सदस्यहरू हुनुभएको छ, दलित महिलाहरू अहिले पनि प्रतिनिधि सभामा हुनुहुन्छ, केही सकारात्मक कुराहरू भएका छन्। तर यो सकारात्मक कुरा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ मैले एउटा उदाहरण दिएर भन्ने गर्छु कि बागमतीमा हामीले टी ब्याग राखेर चिया बनाउन खोज्यो भने त हुँदैन, किन भन्दाखेरि त्यो यति ठुलो समस्या छ र समाधानको उपायहरू सानो सानो खोजिएको छ। त्यो भएको कारणले गर्दा यो पुरा हुन सकिरहेको छैन। यसलाई चाहिँ यो अलिकति हामीले जुन विषयको गहिराई छ नि त्यो गहिराई अनुरूपको सोच राखेर काम गर्न सकिरहेको छैन, त्यो कारणले चाहिँ हुन सकिरहेको छैन। तर फेरि हुँदै भएको छैन भन्ने हिसाबले चाहिँ होइन, केही भएको पनि छ, त्यो नभएको पनि होइन। जुन कुरालाई सकारात्मक रूपमा लिँदै यही कुरामा टेकेर चाहिँ अगाडि बढ्न सक्यो, यसलाई अझ आमूल परिवर्तनतिर जान सक्यो भने चाहिँ हामीले खोजेको जस्तो परिवर्तन चाहिँ हुनसक्छ कि। कस्तो छ भन्दाखेरि हामी जति पनि भनौँ न, अब जति पनि एपिसोडको रूपमा गयो अथवा जति पनि यो जात व्यवस्थालाई लिएर अहिलेसम्म भइरहेका अभियान कामहरू छन्, त्यो सायद त्यो काम र अभियानकै प्रभाव हो। अहिलेको कानुनमा पनि त्यो किसिमको देखिन थालेको छ, संविधानमा पनि देखिएको छ। त्यही अनुरूप समुदायमा पनि एक किसिमको वातावरण चाहिँ निर्माण भएको छ। जस्तै भनौँ न, हिजो भइरहेको घटनाहरू जसरी बाहिर सार्वजनिक भइरहेछन्, अब अर्को हुन नदिनको लागि ती नै व्यक्तिहरू अलिक सजग भएर बसेका छन् कि यस्तो भएको खण्डमा यस्तो हुन्छ भनेर उनीहरूलाई पनि एक किसिमको म्यासेज चाहिँ गएको छ। अर्को एउटा महत्त्वपूर्ण मलाई लागेको यसमा चाहिँ यो पछिल्लो
जे भए पनि इतिहासको दस्तावेजीकरण हुँदैछ कि मैले देख्दाखेरि। नभए सायद भोलि अब आउने 10 वर्षपछि कसैले घटनाहरू हेर्न चाह्यो भने सायद त्यहाँबाट हेर्न सक्छ। जुन समयमा म आफू सहभागिता भएँ जनाएँ पछाडि धेरै सकारात्मक कुराहरू आउनुभएछ। मेरो नजिकका साथीहरूले एकदम स्याबासी पनि दिनुभयो। जुन विषयमा मसँग जति ज्ञान छ त्योभन्दा बढी ज्ञान मैले पनि पाएँ। गजब कुरा चाहिँ के हुँदो रहेछ भने हाम्रो समस्या चाहिँ कहाँनिर रहेछ भने बुझाइमा छ है। मैले कहीँ सुनिरहेको थिएँ, म पास भइसकेपछि चाहिँ जातको प्रश्नको सायद कुन एपिसोड हेर्नुभयो तब त्यहाँ भइसकेपछि चाहिँ केही मान्छेहरूको कुराकानी सुनेँ कि। अनि तर त्यहाँ मैले प्रतिक्रिया जनाउन सक्ने अवस्था थिएन, किनभने म अलिकति टाढै तर सुने राम्रोसँग प्रष्ट सुनेको कुरा चाहिँ के रहेछ भने हाम्रो चेतनामा चाहिँ त्यहाँ कहाँ रहेछौँ भन्ने कुरा चाहिँ दलितहरू पनि त आफ्नो विभेद गर्छन् नि भनेको मैले सुनेँ कि। अनि उनलाई चाहिँ नि लागेको कुरा मैले झट्टै मैले कानमा सुन्दा चाहिँ हाम्रो समस्या त त्यहाँ रहेछ कि। अस्ति पहिला हामीले कुरा गर्दा नि यो हाम्रो मात्रै अथवा यो एक समुदायको मात्रै त यो समस्या होइन नि त, हाम्रो साझा समस्या हो नि त। जात व्यवस्थाले भनेको अथवा यो विभेद भनेको चाहिँ विभिन्न किसिमको विभेदहरू भनेको त साझा समस्या हो भनिरहँदाखेरि उहाँहरूको प्रतिक्रिया मैले सुनेपछि चाहिँ म त्यस पछाडि झसङ्गै भएँ कि ए समस्या चाहिँ अझै त्यहाँनिर रहेछ अझै पनि होइन। यो उनीहरूको मात्रै हो भन्ने अझै पनि हाम्रो समस्या रहेछ। उहाँले भन्नुभयो नि दलितभित्र पनि त छुवाछुत छ नि भनेर भन्नुभयो नि। हामीले चाहिँ यो जातीय समस्यालाई चाहिँ कसरी हेरिरहेका रहेछौँ भन्दाखेरि, अनि मैले अब धेरै ठाउँमा कुरा सुनिसक्दाखेरि पनि छुवाछुतलाई मात्रै समस्या मानिरहनु भएको रहेछ कि। जस्तै यो अब हाम्रै कार्यक्रम हेर्ने हो भने पनि हामीले कस्तो कस्तो समस्या देख्छौँ त। म जब सन्जाको घरमा गएँ मैले के देखेँ भन्दाखेरि चाहिँ मधेसी दलित महिला भएकै कारणले चाहिँ उहाँहरूले त्यस्तो समस्या भोग्नु परेको छ होइन। अब यहाँहरू जानुभयो अन्तर्जातीय विवाहको कुरा आयो यहाँनिर, छुवाछुतको मात्र कुरा होइन। मैले चाहिँ तपाईँले छोएको पानी अथवा तपाईँले मैले छोएको पानी खाना त्यो सबै मात्र कुरा भएन कि। म तपाईँको घरभित्र जाने अथवा म तपाईँको घर बाहिरै बस्ने मात्र पनि कुरा होइन कि। कति ठुल्ठुला समस्याहरू रहेछन्, अरू कति धेरै समस्याहरू रहेछ जसको बारेमा चाहिँ हामीले यो जातीय व्यवस्थाले अथवा यो वर्ण व्यवस्थाले लिएर आएको समस्या हो भन्ने कुरा हामीले नदेखेको हो अथवा हामीले देख्न नचाहेको हो। हामी अझै पनि माथि माथि नै रहेछौँ क्या। अनि त्यो भित्र चाहिँ हुन्छ नि अब अङ्ग्रेजीमा टिप अफ द आइसबर्ग भनिन्छ नि। अनि छुवाछुत मात्र भनिन्छ, त्यो चाहिँ टिप रहेछ। अनि मुनि चाहिँ अझै धेरै समस्याहरू रहेछन् जुन चाहिँ सायद अब हाम्रो कार्यक्रमबाट अगाडि आउँछ र दर्शकहरूले हेरेर चाहिँ हामीले खालि अब रिफ्लेक्सन दिन मात्रै खोजेको हो नि त। सबै कुरा त गर्न सकिँदैन। हामीले केही पात्रहरू समेटेका छौँ, केही कथाको केही पात्र समेटेर चाहिँ यस्तो यस्तो हुँदैछ यहाँहरूले हेर्नुहोस् भनेर देखाउन खोजेका हौँ नि त। सो आई थिङ्क यो सबै गर्नुको एउटा मुख्य कारण चाहिँ समस्या छैन भनेर बसिदिनुहुन्छ, त्यो चाहिँ नगरिदिनुहोस् भन्ने मात्रै हो जस्तो लाग्छ मलाई। अनि आशा गरौँ अब उहाँहरूले त्यो मान्नुहुन्छ, समस्या छ भनेर मान्नुहुन्छ र समस्या चाहिँ जुन अब हामीले एकदम एकरो भएर त्यो छुवाछुत मात्रै बोलेको मात्रै हो कि, त्यो पनि फेरि मान्नुहुन्न। त्यो बाहेक पनि अरू समस्याहरू पनि छन्। मृत्यु भइरहेको छ, भोकले मरिरहनु भएको छ, उहाँहरू शिक्षा पाउनु भएको छैन, जुन अलग अलग एङ्गलबाट विभिन्न ठाउँबाट चाहिँ हेर्न सकिन्छ। त्यसरी हेर्नुहुन्छ कि पर्सपेक्टिभ लगाउनुहुन्छ कि भन्ने चाहिँ मलाई आशा छ। लगाउनु पनि पर्छ र सायद मैले पनि अझ यो सबैजनाको एपिसोड हेरिसक्दा चाहिँ मलाई पनि त्यस्तो महसुस भयो भनौँ न। ए ओके यो मैले आफूले चाहिँ मधेसी दलित महिलाको जीवन देखेँ होइन। अब त्यो बाहेक उहाँहरूको कथा, उहाँहरू जानुभएको ठाउँमा सबैजना चाहिँ यस्तो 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 भनेर जुन त्यो समेट्ने, यो कार्यक्रमबाट त्यो समेट्ने नै हो र दर्शकहरूले पनि त्यो समेट्नुहुन्छ कि भन्ने चाहिँ अब आशा बोक्नु पर्यो हामीले। हामीले चाहिँ यो जात व्यवस्थाको र यसले ल्याउने असरहरूको विभेदको बारेमा आवाज उठाइदिएर चाहिँ उहाँहरूलाई चाहिँ लाग्दो रहेछ कि यसले जातलाई, आफ्नो जातलाई उ गर्न खोज्यो, जातको कुरा गर्न खोज्यो भन्ने जस्तो उहाँहरूको बुझाइ रहेछ धेरैजनाको चाहिँ। अनि यो कुराहरू गर्दाखेरि समाज बिथो लिन्छ भन्ने खालको बुझाइ धेरैजनाको छ। फेरि इभन मैले विदेशमा बस्ने एउटा राम्रो फ्यामिलीको मान्छेहरूले पनि होइन, उहाँ विदेशमा बस्नुहुन्छ, राम्रो व्यवसाय गर्नुहुन्छ, त्यहाँ इस्टाब्लिस हुनुहुन्छ र पनि उहाँहरूले पनि मलाई पर्सनल्ली धेरैजनाले त्यस्तो खालको म्यासेजहरू गरेको देख्दाखेरि चाहिँ म निरुत्साहित पनि भएँ सुरुका दिनमा चाहिँ। अझै पनि यतिसम्म सोच्नुहुन्छ उहाँहरू भन्ने जस्तो भयो। तर अर्को हौसला के मिल्यो भने चाहिँ म यो टिमलाई धन्यवाद पनि दिन चाहन्छु कि औपचारिक रूपमा चाहिँ लामो समयमा कलाकारितामा अलिकति नोटिस भएपछि चाहिँ अलि खुलेरै
यो विभेदको विरुद्धमा आवाज उठाउन पाएको चाहिँ यही प्लेटफर्ममा हो। त्यसले गर्दा पनि म भित्र त्यो एक खालको त्यही समुदायको भएको हिसाबले पनि एक खालको आत्मविश्वास मैले आवाज उठाउँदा मलाई चाहिँ मेरो कलाकारितालाई मेरो परिचयलाई खास असर गर्दैन, यसले त झन् बढाउँछ है भन्ने खालको आत्मविश्वास पनि पलाएको छ। जातीय विभेदको जुन मुद्दा छ त्यो मुद्दा त खालि तपाईँको मात्रै मुद्दा होइन नि, उहाँको मात्रै मुद्दा होइन, हामी सबैको मुद्दा हो। यो समाजमा बस्ने प्रत्येक व्यक्तिको मुद्दा हो, यो राष्ट्रको प्रत्येक नागरिकको मुद्दा हो। त्यस कारण यदि कसैले तपाईँलाई भन्छ कि खालि त आफ्नो मुद्दा आफ्नो व्यक्तिगत मुद्दा उठाइस् भन्यो भने त्यो गलत भनिरहेको छ होइन। त्यो साझा मुद्दा हो, हामी सबैको मुद्दा हो, आप सबैले चाहिँ हामीलाई पिरोलेको छ यसले। र मेरो पनि त्यही नै हो, जब समता फाउन्डेसनले मलाई अप्रोच गर्यो पहिलो सिजन गर्नको लागि, म प्रेरित भएको, म उत्साहित भएको कारण किनभने यो समस्या छ हाम्रो राष्ट्रमा र यो समस्या विगतको हेरेर केही सुधार त भएको छ, तर हामीले विगत अलिकति कोट्याएर हेऱ्यौँ भने पनि एटलिस्ट मेरो सुझबुझमा चाहिँ नि के छ भने यो मानव निर्मित नै हो, यो मानव निर्मित नै हो। चाहे शासक वर्गबाट होस्, चाहे सो कल धर्मका रखवालाहरूबाट होस्, धर्मैबाट पनि भन्दैन म, धर्मको रखवालाहरूबाट भन्छु, बाट होस्, त्योबाट निर्मित हो। र यो कथा यसरी बुझिएको छ पुस्तौँदेखि हाम्रो मानसपटलमा, हाम्रो मनोविज्ञानमा कि यसले चाहिँ नि भयङ्कर गहिरो चाहिँ नि ज्वरो गाडेको छ। र यो खालि सबै हाम्रो मनोविज्ञान र हाम्रो सोचमा मात्रै चाहिँ नि आधारित कुराहरू हो। नत्र कोही व्यक्ति कोठा माग्न जाँदाखेरि व्यक्तिलाई हेरेर कोठा दिने, उसको थरलाई हेरेर नदिने भनेको मतलब के हो? थर हुने बित्तिकै त्यो घर भत्किने त होइन, त्यो थर हुने बित्तिकै त्यहाँ रोग लाग्ने त होइन होइन। तर के भने त्यो थरको सँग एउटा यस्तो मनोविज्ञान निर्मित भएको छ समाजमा, त्यो पुस्तौँदेखि सुन्दै आएको कथाले चाहिँ त्यो व्यक्तिलाई निर्देशित गरिरहेको हुन्छ। त्यो कथा यति प्रभावकारी छ। अनि मेरो उद्देश्य यसमा आउनुको कारण किनभने मलाई लाग्छ कि हामी सबैको साझा मुद्दा हो। यो कुनै समूहको, कुनै खालि सो-कल्ड दलित वर्गमा मात्रै भएको व्यक्तिहरूको समस्या होइन, प्रत्येक नेपालको कुरा गर्ने हो भने प्रत्येक नेपालीको समस्या हो। मेरो पनि समस्या हो, तपाईँको पनि समस्या हो। तपाईँले बढी भोग्नु भएको होला, मैले गरेको होला, तर प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामी सबैलाई असर पारिरहेको छ यसले। अघि प्रकाशजीले पनि भन्नुभयो कि उहाँहरूले जसले उहाँलाई मेसेज पठाउनु भयो कि उहाँहरूले यो समस्याको रूपमा कहिले भोग्नु भएको छैन या उहाँहरूले अनुभव गर्नु भएको छैन, त्यो भएर उहाँहरूलाई त्यस्तो लाग्छ। किन भन्दाखेरि उहाँहरूले भोग्दै नभोगेको कुरा। दोस्रो कुरा चाहिँ यसको बारेमा उहाँहरूले अध्ययनै गर्नु भएको छैन, त्यो कारणले पनि हुनसक्छ। तेस्रो कुरा चाहिँ यो कुराले उहाँहरूलाई जबसम्म पिरोल्दैन, उहाँहरूलाई केही पनि छुँदैन, भोलि उहाँको छोरा या छोरीले अन्तर्जातीय विवाह गर्यो भने आफैलाई नपरुन्जेलसम्म, उहाँहरूले नभोगुन्जेलसम्म उहाँहरूले अनुभव गर्नुहुन्न। त्यो भएको कारणले नै यो प्रश्नहरू हामीले सबैलाई गरिरहेका छौँ। त्यो भएर यो जात व्यवस्थाले सृजना गरेको समस्याहरू छन् भन्ने कुरा जबसम्म हामीले रियलाइज गर्दैनौँ या अनुभव गर्दैनौँ तबसम्म चाहिँ यस्तो कुराहरू आइरहन्छ। त्यो भएर पहिलो कुरा भनेको चाहिँ हामीले जात व्यवस्था छ र जात व्यवस्थाले सृजना गरेका धेरै समस्याहरू छन् भन्ने कुरा चाहिँ रियलाइज गर्नु पर्यो, त्यो सोच्नु पर्यो। दोस्रो कुरा चाहिँ अघि पनि मैले भनेको छु कि यो राज्य संयन्त्रमा देशको विविधता, इन्द्रेणीको रङ जस्तो जुन जबसम्म झल्किँदैन तबसम्म यो समस्याहरू समाधान हुनलाई निकै गाह्रो हुन्छ। तेस्रो कुरा चाहिँ अब हामीले धेरै मान्छेले के भन्छन् र भन्दाखेरि चाहिँ अब यो समस्याहरू छन्, यो समस्या कहिलेसम्म रहने भन्ने एउटा जटिल प्रश्न छ। अनि धेरै मान्छेहरूलाई हामीले कुराकानी गर्दाखेरि के हुन्छ भनेदेखि चाहिँ यो बिस्तारै बिस्तारै यो हुन्छ, बिस्तारै बिस्तारै कम भइहाल्छन् या कानुनले गर्छ भनेर। तर एकजना भारतीय कविले के भन्नुहुन्छ भने यो बिस्तारै बिस्तारै मृत्यु आउँछ, त्यो कारणले गर्दा यो परिवर्तन चाहिँ अहिले हुनुपर्छ, हाम्रो जीवनकालमा हुनुहुन्छ। यदि मैले जात व्यवस्थाले सृजना गरेको समस्याहरूको अन्त्य भएन भने त म मर्दाखेरि त जात व्यवस्था सहित जे यहाँ मैले भोग्नु पऱ्यो त्यो सहित मर्ने भएँ भनेपछि मैले त्यो भोगेर आउने पुस्ताले पनि भोग्नुपर्ने भयो भनेपछि त्यो त अहिले हामीले अन्त्य गर्नु पऱ्यो। त्यो भएर यो बिस्तारै भन्ने कुरालाई पनि हटाउनुपर्छ। मलाई कानुनमै जोड दिन मन लाग्छ। कारण के हो भन्दाखेरि लामो समय तपाईँले भन्नुभयो, एकजना कविले भन्दै हुनुहुन्थ्यो अब परिवर्तन हुँदाहुँदै हामी मर्छौँ होला, हाम्रो उमेर पनि त्यही किसिमले। हामी अबको परिवर्तन भनेको हामीले अहिले देख्न चाहन्छौँ, हाम्रो पुस्ताले देख्न चाहिरहेको छ यो कुराहरू। हामी लामो समयदेखि हामीले के कुरामा जहिले पनि हामी अड्क्यौँ भन्दाखेरि हामीसँग कानुन छ,
कार्यान्वयन छैन भनेर हामी अड्क्यौँ होइन। सायद नेपालमा यसको प्रयोग, कानुनको प्रयोग, संविधानको प्रयोग, विधिको प्रयोग कम भएको छ जस्तो लाग्छ मलाई चाहिँ। यसलाई हामीले प्रयोग चाहिँ गर्न थाल्नुपर्छ। आफ्नो जातमा गर्व गर्नु गलत होइन, आफ्नो जातमा अहम राख्नु गलत हो। अहिलेको युवा पुस्ता, मेरै साथीहरू पनि कतिजनाले चाहिँ मैले विभेद गरेको छैन भनेर चाहिँ जात यो विभेद छैन भनेर भन्नुहुन्छ कि, तर तपाईँले इतिहास बुझ्न नचाहनु नै विभेद हो। तपाईँले यो कुरा छैन भन्नु नै विभेद हो। तपाईँले यसमा काम गर्न नखोज्नु नै विभेद हो। त्यसकारणले आफ्नो जातमा गर्व गर्नुहोस्, त्यसमा कुनै समस्या छैन। तर जात विभेद छैन, वर्ण विभेद छैन, मेरो आमा बुवाले गर्नुभएको कुराको जिम्मा म लिदिनँ भन्ने कुरा चाहिँ नगर्नुहोस्। त्यो नै तपाईँले गर्ने विभेद हो। त्यसकारणले बरु इतिहास पढ्नुहोस्, अझै यसको बारेमा जानकारी लिनुहोस्, कसलाई तपाईँको सहयोग चाहिएको छ त्यो हेर्नुहोस्, बुझ्न चाहिँ चाहनु पर्यो। यहाँले एक्सेप्ट चाहिँ गर्नु पर्यो, यो थियो र यदि हामीले काम गरेनौँ भने चाहिँ यो रहिरहनेछ भन्ने कुरा चाहिँ हाम्रो दर्शकहरूले बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। यसलाई अझै बलियो गरी भन्नुपर्छ है, अलि बढी प्रभाव पार्ने गरी भन्नुपर्छ, अलि राम्रो वर्कआउट गरेर भन्नुपर्छ भन्ने लागेको छ। यो कार्यक्रम पछि चाहिँ म त्यो जोनमा पुगेको छु कि अब चाहिँ म त्यहाँ बसेर यस्ता घटनाहरू देख्दाखेरि चाहिँ अब चाहिँ मैले नलेखिरहन, नगाइरहन, नभनिरहन मिल्दैन है भन्ने खालको रूपमा चाहिँ म आफूलाई तयारी गर्दैछु। विभेद अथवा यो परिवर्तनको लागि चाहिँ म इमान्दार, एक कलाकारको हिसाबले पनि एक व्यक्तिको हिसाबले पनि इमान्दार रहन्छु। जो चाहिँ नै अघि हामीले भन्यौँ नि दोहोरो चरित्र, यो हामीमा यसै आफैले फर्केर हेर्दाखेरि कहीँ त्यो चिज हामी आफैमा पनि छ होला होइन। त्यो चिजलाई कमसेकम हटाउने कोसिस आफैमा व्यक्तिमा गरियो भने त्यो आफै आफ अरू कुरा चाहिँ हुँदो रहेछ। अब हामी जातको प्रश्न सिजन 2 को अन्तमा आएका छौँ होइन। हाम्रो 12 अङ्क चाहिँ नि सकेको छ, समाप्त भएको छ। हामी सबैले आफ्नो आफ्नो कोणबाट विभिन्न अनुभवहरूबाट ल्याउँ होइन। केही कुराहरू चाहिँ नि अझ हामीमा उजागर भयो। तर मलाई के लाग्छ भने जातको प्रश्नको सिजन 2 को अन्त त भएको छ, तर जातको प्रश्न चाहिँ नि समाजमा जारी नै छ होइन। त्यसलाई चाहिँ नि हामीले आफ्नो पेसागत हिसाबबाट होस् या व्यक्तिगत हिसाबबाट होस्, त्यो प्रश्न चाहिँ नि हामीले गरिरहनुपर्छ जबसम्म चाहिँ समाजमा यो मुद्दा रहिरहन्छ। र हामीले मात्रै होइन, हाम्रो उद्देश्य त के हो भने हामीलाई हेर्ने दर्शकहरू र सबै समाजका व्यक्तिहरू, राष्ट्रको नागरिकहरूले पनि यो जातको प्रश्न चाहिँ नि गरिरहनुपर्छ जबसम्म चाहिँ नि मुद्दा हामीमा छ। र अन्तमा सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु समता फाउन्डेसनको तर्फबाट। जातको प्रश्न दोस्रो सिजनको 12वटा अङ्कमा हामीले जातीय विभेदका विविध पक्षहरूको बारेमा कुराकानी गऱ्यौँ। कार्यक्रम निर्माणको क्रममा मानिसहरूको कथाले जातीय विभेदका पीडा, व्यथा र समस्याहरू देखाउँछ। अब यो समस्या, जातीय विभेदका समस्याहरूको अन्तको लागि यहाँहरू अगाडि बढ्नुहुन्छ या यो बिस्तारै आफै समाप्त हुँदै जान्छ भनेर जातीय विभेद र जात व्यवस्थालाई जहाँको त्यही छोड्नुहुन्छ। यो प्रश्न यहाँहरू माझ राख्दै जातको प्रश्न दोस्रो सिजनबाट म बिदा चाहन्छु। नमस्कार।